नमस्ते रविजी, थ्याङ्क यू। मान्छेको घर यसरी चाहिँ नि अप्ठ्यारो परेको छ, दुई ढलान गर्दाखेरि चाहिँ सेट भएको छैन, तपाईँहरू ठुलो कुरा केही छैन, चिया खाउन आउनुहोस् मिलाउँ भनेर भन्नुहुन्छ। यो त भएन नि, सिमेन्ट मजबुत बनाउनुहोस् न, कस्टमरसँगको सम्बन्ध त यसै मजबुत भइहाल्छ नि। के भएको यो केसमा, यो चौधरीजीको केसमा तपाईँले जानकारी पक्कै पनि लिनुभएको होला, बताउनुहोस्। 43 ग्रेडको गुणस्तरहीन ओपिसी सिमेन्ट उत्पादन गरेको पाइएको छ। नाप्तोल तथा गुणस्तर विभागले विभिन्न मितिमा बजार अनुगमनको क्रममा सङ्कलन गरेको नमुनाबाट यस्तो फेला परेको हो। बजारबाट सङ्कलन गरेको मारुति सिमेन्टको 33 र 43 ग्रेडको अहिले तपाईँहरूले जुन भिडियो हेर्नुभयो यो धेरै नै सान्दर्भिक देखिन्छ। किन भन्दाखेरि हाम्रो निर्माणको लागि हामीले जुन सिमेन्टहरूको छनौट गर्छौँ यसमा के छ भन्दाखेरि निर्माणको लागि कुन चाहिँ कम्पनीको सिमेन्ट राम्रो छ भन्ने गरिन्छ। कसैले चाहिँ सोना भन्छ, कोही सगरमाथा भन्छन्, कोही होइन होङ्सी भन्दा त त्रिशक्ति राम्रो छ, है यस्ता यस्ता किसिमका चाहिँ प्रतिक्रियाहरू आउने गर्छन्। तर हामी के हेर्दैनौँ भन्दाखेरि चाहिँ त्यो सिमेन्ट चाहिँ नि उत्पादन गर्ने क्रममा कुन तरिकाको केमिकल कम्पोजिसन गरेर चाहिँ त्यो सिमेन्टको निर्माण भएको थियो भन्ने कुरा हामी हेर्दैनौँ। र हामीले चाहिँ नि कन्स्ट्रक्सन फिल्डहरूमा चाहिँ क्वालिटी कन्ट्रोल गर्दै पनि काहीँ चाहिँ सिमेन्टै सेट भएन भन्ने गुनासो सुन्छौँ, है काहीँ चाहिँ स्ट्रक्चरहरूमा क्र्याकहरू आइरहेको देख्छौँ। भन्नाले विविध समस्याहरू चाहिँ हामीले देखेका छौँ। भनेपछि यो समस्या खास के कारणले आइरहेछ त भन्दाखेरि चाहिँ नि मुख्य गरेर यो कारण भनेको चाहिँ नि कम्पनीहरूले चाहिँ सिमेन्ट निर्माण गर्ने क्रममा सिमेन्टको जुन केमिकल कम्पोजिसन छ त्यो भित्रका जति तत्त्वहरू छन् त्यसको चाहिँ पर्सेन्टेजको जुन एउटा क्वान्टिटीको सेटिङ छ त्यो तरिकाले मिलाउनु पर्ने हुन्छ। र उनीहरूले चाहिँ त्यसमा केही गडबड गर्ने बित्तिकै सिमेन्टको क्वालिटी तलमाथि पर्छ र त्यसको इम्प्याक्ट भनेको हाम्रो निर्माण क्षेत्रमा देखिन्छ। त्यसैले आउनुहोस् आजको प्रस्तुति सुरु गरौँ सिमेन्टको केमिकल कम्पोजिसनको विषयमा। यसले कस्तो असर पार्दछ, यसको काम के हो र यसको क्वान्टिटी तलमाथि हुने बित्तिकै सिमेन्टको क्वालिटी कसरी तलमाथि पर्छ र यसले कसरी हाम्रो चाहिँ निर्माणको गुणस्तरलाई चाहिँ नि घटाइदिन्छ त, यो विषयमा हामी प्रस्तुति सुरु गरौँ। सिमेन्टको जस्तो सिमेन्ट खास कसरी बन्छ भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यसमा चाहिँ 8वटा तत्त्वहरूको चाहिँ आफ्नो किसिमको केमिकल कम्पोजिसनहरू मिलाउने गरिन्छ। जस्तो यसमा चाहिँ नि हाम्रो लाइमदेखि अल्कालीसम्मको करिब 8वटा केमिकल कम्पाउन्डहरूलाई चाहिँ हामीले मिक्स गर्ने गर्दछौँ, है। जस्तो यसमा चाहिँ जस्तो लाइम जसलाई हामी चुन भन्छौँ, चुना भनेको चाहिँ करिब 60 देखि 65 सबभन्दा बढी क्वान्टिटी भनेको चुनाको हुने गर्दछ। त्यस्तै दोस्रोमा चाहिँ सिलिका, है सिलिकन डाइअक्साइड जुन चाहिँ 17 देखि 25% चाहिँ हामीले राख्ने गर्दछौँ। र अर्को छ अलुमिना जसलाई हामी एल्युमिनियम अक्साइड भन्छौँ जुन 3 देखि 8% रहन्छ। यस्तै अर्को आइरन अक्साइड 0.5 देखि 6% राख्ने गरिन्छ। यस्तै म्याग्निज, है म्याग्निज 0.1 देखि 3% रहन्छ। क्याल्सियम सल्फेट 1 देखि 3%, सल्फर 1 देखि 3% र अल्कालिजहरू चाहिँ 0.1 देखि 1% रहन्छ, है। अब हामी चाहिँ यसलाई चाहिँ अलिकति विस्तृत रूपमा बुझौँ कि यसको चाहिँ क्वान्टिटी तलमाथि पार्दाखेरि यसले कस्तो इम्प्याक्ट पार्छ क्वालिटीमा र खास यिनीहरूको खास काम चाहिँ के हो त, यो विषयमा म विस्तृत जानकारी दिन गइरहेको छु। नम्बर 1 मा छ लाइम, है चुन। यसको काम भनेको चाहिँ सिमेन्टकोलाई चाहिँ शक्ति प्रदान गर्ने काम गर्दछ र अर्को काम भनेको यसले सिमेन्टलाई साउन्डनेस बनाउने काम पनि गर्दछ, है। यदि यसको क्वान्टिटी यदि बढेको खण्डमा चाहिँ सिमेन्ट चाहिँ अनसाउन्ड भइदिन्छ। खास अनसाउन्ड भनेको चाहिँ जस्तो हामी सिमेन्ट र पानीको मिक्स गर्छौँ, मिक्स भइसकेपछि अब हिट अफ हाइड्रेसन सुरु हुन्छ, त्यो कारण त्यहाँ एक्सपान्सन हुन्छ। एक्सपान्सन भइसकेपछि अनसाउन्ड सिमेन्टहरू चाहिँ डिसइन्टिग्रेट हुन थाल्छन्। यसको अर्थ चाहिँ हाम्रो ढलानहरू, हाम्रो प्लास्टर या वाल गर्ने क्रममा चाहिँ त्यहाँ क्र्याक फर्मेसनहरू हुन थाल्छन्। र यो चाहिँ नि लाइमको क्वान्टिटी बढेको कारणले। यस्तै यदि लाइमको क्वान्टिटी घट्यो भने के भइदिन्छ भन्दाखेरि चाहिँ नि उता सिमेन्टको शक्ति घटिदिन्छ र यसले चाहिँ नि सेटिङको प्रक्रिया चाहिँ हाई गराउने काम गर्दछ। दोस्रोमा छ सिलिका। सिलिकाको मुख्य काम भनेको सिमेन्टको चाहिँ स्ट्रेन्थ बढाउने काम गर्दछ। यदि यसको क्वान्टिटी बढेको खण्डमा चाहिँ यसले चाहिँ सेटिङ प्रक्रिया चाहिँ धेरै नै
ढिला गराइदिने काम गर्दछ र यसको यदि क्वान्टिटी घट्यो भने चाहिँ नि सिमेन्टको स्ट्रेन्थ चाहिँ स्वतः घट्न पुग्दछ। तेस्रोमा छ अलुमिना। यसको काम भनेको सिमेन्टको चाहिँ क्विक सेट गराउने काम गर्दछ र यदि क्वान्टिटी यदि बढेको खण्डमा सिमेन्टको सेटिङ टाइमलाई चाहिँ घटाउने काम गर्दछ र क्वान्टिटी यदि कम भइहाल्यो भने चाहिँ सेटिङ टाइम बढाइदिने र अल्टिमेटली चाहिँ सिमेन्टको स्ट्रेन्थहरू चाहिँ घटाइदिन पुग्दछ। चौथोमा छ हाम्रो आइरन अक्साइड। आइरन अक्साइडको काम भनेको चाहिँ सिमेन्टको कलर बनाउने काम है, कलर दिने काम गर्दछ यसले चाहिँ। जस्तो हामीले जेनरली ग्रे कलरको सिमेन्ट देख्छौँ नि है, ग्रे त्योभित्र पनि डार्क कलरको ग्रे है अनि अर्को चाहिँ नि सिमेन्टको स्ट्रेन्थ बढाउने र सिमेन्टलाई चाहिँ हार्डनेस दिने काम चाहिँ आइरन अक्साइडले गर्दछ। यदि यसको क्वान्टिटी चाहिँ बढेको खण्डमा चाहिँ सिमेन्ट चाहिँ नि हामीले चाहिने भन्दा बढी चाहिँ डार्क कलरको देख्छौँ र सिमेन्टको शक्ति पनि घट्दै गएको हुन्छ। र यदि आइरन अक्साइडको चाहिँ क्वान्टिटी घटेको खण्डमा चाहिँ नि यसले सेटिङ टाइमलाई बढाइदिने र सिमेन्टको स्ट्रेन्थलाई चाहिँ घटाइदिने काम गर्दछ। 5 नम्बरमा छ म्याग्निज। म्याग्निजको काम भनेको सिमेन्टको कलर दिने र सिमेन्टको चाहिँ हार्डनेस बढाउने काम गर्दछ। यदि हामीले चाहिँ अत्याधिक मात्रामा यदि म्याग्निज युज गरिदियो भने यसले सिमेन्टलाई अनसाउन्ड बनाइदिन्छ, जसको कारणले क्र्याक डेभलपमेन्ट हुन्छ र अर्को क्र्याक डेभलपमेन्ट मिन्स अटोमेटिक सिमेन्टको स्ट्रेन्थ त घटिहाल्छ। 6औँमा छ क्याल्सियम सल्फेट। क्याल्सियम सल्फेटको काम भनेको चाहिँ सिमेन्टको इनिसियल सेटिङ टाइमलाई बढाउने काम गर्दछ। यदि क्याल्सियम सल्फेटको क्वान्टिटी यदि बढेको खण्डमा यसले सिमेन्टलाई अनसाउन्ड बनाइदिने र सिमेन्टको स्ट्रेन्थ चाहिँ घटाउने काम गर्दछ। 7 नम्बरमा छ सल्फर। सल्फरको काम भनेको चाहिँ सिमेन्टको साउन्डनेस बढाउने काम गर्छ भन्नाले त्यो किसिमको एउटा क्वालिटी मेन्टेन गरेर राखिदिन्छ यसले र यसको क्वान्टिटी बढ्ने बित्तिकै सिमेन्ट चाहिँ अनसाउन्ड भइदिन्छ र स्वतः यसको चाहिँ स्ट्रेन्थ चाहिँ घट्न गइहाल्छ। र अन्तिममा छ अल्काली। प्राय अल्कालीहरू चाहिँ नि हाम्रो जुन सिमेन्टहरू चाहिँ बनाउने क्रममा जुन सिमेन्टको डिफ्रेन्ट इन्ग्रेडियन्टहरू छ यसबाट चाहिँ एउटा ग्यासहरू फर्मेसन भइरहेको हुन्छ र त्यो ग्यासले चाहिँ अल्कालिजहरू चाहिँ नि त्यो बोकेर ल्याइरहेको हुन्छ, ग्याससँगै आइरहेको हुन्छ अल्कालिजहरू होइन। त्यो अल्कालिजहरू त्यो कुन हुन्छ भन्दाखेरि सिमेन्ट म्यानुफ्याक्चरमा जुन हिट प्रोडक्सन हुन्छ, हिटसँगै ग्यास प्रोडक्सन हुन्छ, त्यो ग्यासले चाहिँ अल्काली ल्याइदिने काम गर्छ। यदि अल्कालीको मात्रा चाहिँ अत्याधिक भयो भने यसले के गरिदिन्छ भन्दाखेरि जुन हाम्रो ढलानमा जुन हामीले गिट्टी राख्छौँ गिट्टीसँगै यसले रियाक्सन गरिदिन्छ है। त्यसपछि जस्तो हामीले ढलानमा के देख्छौँ भन्दाखेरि केही दिनपछि चाहिँ सेतो सेतो धब्बाहरू आउने है, अनि यो ग्रे कलर या हल्का चाहिँ नि यो येल्लो कलरको लाइनहरू देखा पर्ने यस्ता समस्याहरू चाहिँ जसले चाहिँ हाम्रो एस्थेटिक्स भ्यूलाई चाहिँ नि असर पारिरहेको हुन्छ। यो चाहिँ अल्कालीको कारणले चाहिँ देखा पर्छ। मैले तपाईँहरूलाई चाहिँ एउटा प्राविधिक पाटोबाट चाहिँ एउटा पस्ट्याउने प्रयास त गरेँ। अब म तपाईँहरूलाई चाहिँ नेपालका चाहिँ सिमेन्ट उत्पादक कम्पनीहरूले कुन हदसम्म चाहिँ बदमासी गरिरहेका छन् भन्ने विषयमा पनि केही विश्लेषण गर्न चाहिँ चाहन्छु। जस्तो हाल नेपालमा चाहिँ लिगल्ली रजिस्टर्ड सिमेन्ट इन्डस्ट्रीको कुरा गर्दाखेरि करिब 124वटा चाहिँ रजिस्टर भइसकेका छन् र जसमा चाहिँ 65वटाले चाहिँ सिमेन्ट उत्पादन चाहिँ गरिरहेको चाहिँ हामीले देख्न पाउँछौँ है। अब नेपालमा चाहिँ जस्तो सिमेन्टहरू चाहिँ उत्पादन गरिरहेका छन् भनेपछि नेपालमा उत्पादन भइरहेको सिमेन्टहरू चाहिँ नि नेपाल स्ट्यान्डर्ड या इन्टरनेसनल स्ट्यान्डर्डमा बन्या छ कि छैन भन्ने कुरा चाहिँ नेपाल गुणस्तर तथा नापतोल विभागले गर्ने गर्दछ। सन् 2019-20मा चाहिँ एकचोटि सर्वेक्षण गरे। आखिर उनीहरूले सर्वेक्षण त बारम्बार गर्छ है। 2019को सर्वेक्षणमा चाहिँ के देखिएको थियो भन्दाखेरि चाहिँ नि अधिकांश सिमेन्ट फ्याक्ट्रीहरूले चाहिँ नि यो इन्टरनेसनल भनौँ या नेपाल स्ट्यान्डर्ड चाहिँ दुवै स्ट्यान्डर्डहरू चाहिँ फलो नगरेको चाहिँ सर्वेक्षणमा देखिन आएको थियो। करिब 25वटाले त बिल्कुलै तपाईँको चाहिँ त्यो क्वालिटीको सिमेन्टै प्रडक्सन नभएको चाहिँ त्यहाँ देखिन आज भन्नाले लो ग्रेडका प्रडक्सनहरू भइरहेको चाहिँ त्यहाँ हामीले पायौँ। अब हाम्रो यसमा एउटा नेपालको विडम्बना चाहिँ कस्तो छ भन्दाखेरि जति पनि ठुला कम्पनीहरू छन् यी ठुल्ठुला कम्पनीहरूले चाहिँ नि अब राजनीतिज्ञ कर्मचारी कानुनीहरूको चाहिँ आडमा बसेर चाहिँ मनपर्ने ढङ्गले चाहिँ सिमेन्ट उत्पादन गरिरहेका छन्। अब यिनीहरूले चाहिँ नराम्रो सिमेन्ट उत्पादन गरिरहेका छन् भनेर चाहिँ सर्वेक्षण रिपोर्टमा आए पनि त्यसलाई चाहिँ कुनै पनि तरिकाले चाहिँ कानुनी कठघरामा ल्याउने, उनीहरूलाई सजाय दिने यस्तो काम चाहिँ भएको नेपालमा देखिएको छैन।
र अर्को कुरो चाहिँ नि अब सबै नराम्रो भन्न त मिल्दैन, करिब 8 देखि 10 वटा कम्पनीहरूले चाहिँ नि हाई स्ट्यान्डर्डको चाहिँ सिमेन्टहरू, अब हाई स्ट्यान्डर्ड भन्नाले नेपाल स्ट्यान्डर्ड र इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ फलो गरेको चाहिँ हामीले पाएका छौँ। अब म अन्तिममा चाहिँ एउटा सुझाव के दिन चाहन्छु हाम्रो सिमेन्ट उत्पादकहरूलाई भन्दाखेरि, तपाईहरूले चाहिँ नि सिमेन्ट उत्पादनको लागि जुन क्लिङ्करको प्रयोग गर्नुहुन्छ नि, त्यो क्लिङ्कर तपाईँहरूले चाहिँ पक्कै पनि के क्वालिटीकै ल्याउनु भएको छ त है? भनेपछि त्यो क्वालिटी भन्ने कुरो चाहिँ त्यो क्लिङ्करमा केमिकल कम्पोजिसन्स है, डिफ्रेन्ट इलिमेन्टहरूको चाहिँ केमिकल कम्पोजिसन कुन तरिकाको छ, त्यो स्ट्यान्डर्ड अनुसारको छ कि छैन भनेपछि त्यो कुरा पहिला हेरेर मात्र तपाईँहरूले चाहिँ क्लिङ्कर चाहिँ तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। यस्तै अर्को चाहिँ R&D को कुराहरू है, रिसर्च एन्ड डेभलपमेन्ट, जसमा के छ भन्दाखेरि हामी इन्डस्ट्री खोल्छौँ तर R&D मा इन्भेस्टमेन्टै गर्दैनौँ। सामान्य ल्याब बोयहरू राखेको हुन्छ, त्यही ल्याब बोयले चाहिँ सिमेन्टको चाहिँ जस्तो र मेटेरियल आउँछ उसको टेस्ट गर्ने, प्रोडक्सन हुन्छ त्यसको टेस्टहरू गर्ने काम चाहिँ सामान्य ल्याब बोयले गर्छ। यसलाई चाहिँ एउटा रिसर्च एन्ड डेभलपमेन्टको रूपमा चाहिँ नि यदि तपाईँले अलिकति बढी टाइम दिएर यस्तोको यो सिमेन्टको चाहिँ केमिकल एनालाइसिसको कुराहरूलाई चाहिँ एउटा राम्रो रूपमा रिसर्च गर्न सकेको खण्डमा पक्कै पनि राम्रो सिमेन्टहरू चाहिँ प्रोडक्सन गर्न सक्नुहुन्छ। यस्तै तपाईँहरूले जुन सिमेन्टहरू चाहिँ हार्डवेयरहरूलाई चाहिँ सप्लाई गर्नुहुन्छ, उहाँहरूले चाहिँ अब सिमेन्ट गइसकेपछि उहाँहरूले आफ्नो स्टकमा लामो समयसम्म राखिरहेको हामीले पाइरहेका छौँ होइन। यसको इम्प्याक्ट के भइदिन्छ भन्दाखेरि यदि 3 महिनासम्म प्रोडक्सनको 3 महिना अवधि क्रस गर्ने बित्तिकै 20% चाहिँ त्यो सिमेन्टको स्ट्रेन्थ घटिसकेको हुन्छ। यस्तै 6 महिनामा झन्डै 30% चाहिँ सिमेन्टको चाहिँ स्ट्रेन्थ घटिसकेको हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ नि तपाईहरू जुन सिमेन्ट उत्पादकहरू हुनुहुन्छ उहाँहरू पनि यो कुरामा चाहिँ सजग हुनुपर्ने देख्छु। यस्तै अर्को हाम्रो इन्भेस्टर तथा घरधनीहरूलाई चाहिँ सुझाव के छ भन्दाखेरि, तपाईहरूले यत्रो लगानी गरेर आफ्नो चाहिँ संरचना बनाउँदै हुनुहुन्छ है, बनाउने क्रममा एटलिस्ट राम्रो कन्ट्र्याक्टरको सेलेक्सन त गर्नुहोस् न। राम्रो कन्ट्र्याक्टर भन्नाले चाहिँ राम्रो कन्स्ट्रक्सनको नलेज भएको कन्ट्र्याक्टर है, क्वालिटी कन्ट्रोल गर्न सक्ने कन्ट्र्याक्टर, प्रफिट ओरिएन्टेड भन्दा पनि क्वालिटी ओरिएन्टेडमा जाने कन्ट्र्याक्टरहरू, यस्तो कन्ट्र्याक्टरहरूको सेलेक्सन गर्नुहोस् है। किन भन्दाखेरि कन्ट्र्याक्टरहरूले चाहिँ नि क्वालिटी कन्ट्रोलमा चाहिँ तलमाथि गर्ने बित्तिकै हामीले राम्रो सिमेन्ट प्रयोग गरे पनि धेरै तरिकाका चाहिँ कन्सल्टेन्ट फल्टहरू चाहिँ हाम्रो निर्माणमा देखिन्छ। त्यसले गर्दा राम्रै सिमेन्ट प्रयोग गरेर हुन्छौँ, राम्रै कम्पनीको हामीले चाहिँ सिमेन्टहरू रिकमेन्ड गरेर हुन्छौँ, तर त्यो सिमेन्टहरूमा चाहिँ नि कन्स्ट्रक्सन फल्टको कारणले चाहिँ त्यो सिमेन्ट फ्याक्ट्रीहरू नै बदनाम भइरहेको हुन्छ है। त्यसैले तपाईँ इन्डस्ट्री या उत्पादक भनौँ या तपाईँहरू इन्भेस्टर या घरधनीहरू, तपाईँहरू चाहिँ यदि यो कुरामा सजग हुनुभएको खण्डमा पक्कै पनि एउटा क्वालिटीको सिमेन्ट हामीले प्रोडक्सन गर्न सक्छौँ या क्वालिटीको सिमेन्ट प्रयोग गर्छौँ र त्यही क्वालिटीको सिमेन्टबाट क्वालिटीको निर्माण चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मैले आश लिएको छु। आशा छ आजको भिडियो तपाईँहरूलाई चाहिँ एउटा ज्ञानमूलक रह्यो नै होला। यदि मेरो भिडियो हजुरहरूलाई चाहिँ मन परेको खण्डमा लाइक तथा कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पुनः अर्को भिडियोमा हामी आउने नै छौँ। आजको लागि बिदा चाहन्छु। धन्यवाद।